योभन्दा अगाडिको भिडियोमा मैले कर भनेको के हो र कर कति किसिमको हुन्छ भनेर त्यसको बारेमा व्याख्या गरेको थिएँ। आजको भिडियोमा मैले कर प्रणालीहरू सिस्टम अफ ट्याक्सेसनको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन गइरहेको छु। कर प्रणालीहरू मुख्यतया धेरै किसिमका भए पनि हामीले कक्षा 10 को पाठ्यक्रममा दिए अनुसार करका प्रणालीहरू 3 किसिमका चाहिँ हुन्छन्। पहिलो प्रगतिशील कर हो भने अर्को चाहिँ समानुपातिक कर प्रणाली हो। त्यस्तै गरेर रिग्रेसिभ ट्याक्स सिस्टम भन्छ, जसलाई प्रतिगामी कर भनेर भन्छ। यसरी हामीले प्रगतिशील कर प्रणाली, समानुपातिक कर प्रणाली र प्रतिगामी कर प्रणाली अर्थात् प्रोग्रेसिभ ट्याक्स, प्रोपोर्सनल ट्याक्स र रिग्रेसिभ ट्याक्सको बारेमा हामीले उदाहरण सहित हामीले आज अध्ययन गर्नेछौँ। आजको यस भिडियोमा मैले करका 3टा प्रणाली सम्बन्धी विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्टसँग बुझाउने छु भन्ने आशा पनि लिएको छु। सबभन्दा पहिले हामीले प्रगतिशील कर भनेको के हो त? यो कस्तो प्रकारको कर हो र यसले कस्ता प्रकारको अर्थतन्त्रमा कस्तो प्रकारको चाहिँ रोल प्ले गर्न सक्छ, यस सम्बन्धी हामीले अध्ययन गर्नेछौँ। सबभन्दा पहिले हामीले यसको अर्थ बुझौँ। प्रगतिशील कर अर्थात् प्रोग्रेसिभ ट्याक्स भनेको के हो त? जनताको आम्दानी बढ्दा करको दर बढ्ने र आम्दानी घट्दा करको दर घट्ने कर प्रणालीलाई प्रगतिशील कर भनिन्छ, अर्थात् प्रगतिशील कर प्रणाली भनिन्छ भनेर चाहिँ पढ्न सक्छौँ। अर्थात् अर्को शब्दमा अझ सरल भाषामा भनियो भने करदाताको आम्दानी बढ्दा करको दर बढ्ने र करदाताको आम्दानी घट्दा करको दर पनि घट्ने कर प्रणालीलाई प्रगतिशील कर भनेर भनिन्छ। अर्थात् सरकारले उच्च आय स्तर भएका अर्थात् धनी व्यक्तिहरूलाई बढी कर र कम आय स्तर भएका अर्थात् गरिब वर्गलाई चाहिँ कम चाहिँ करको दर निर्धारण गर्छ भने अथवा लगाउँछ भने त्यसलाई हामी प्रगतिशील कर प्रोग्रेसिभ ट्याक्स भनेर भन्छौँ। यस्तो ट्याक्स प्रणाली सामाजिक न्यायको हिसाबमा बढी न्यायिक मानिन्छ, जसले आर्थिक समानता ल्याउनमा चाहिँ यसले सहयोग गर्छ। किन त भन्दा उच्च आय स्तर भएका व्यक्तिहरू अर्थात् धनी व्यक्तिहरूबाट बढी दरमा कर चाहिँ लगाएर जम्मा भएको राजस्व गरिब वर्गको निमित्त खर्च गर्न सक्दछ। त्यसकारणले यसले आर्थिक समानता ल्याउनमा चाहिँ ठूलो चाहिँ भूमिका खेलेको हुन्छ। जहाँ धनी र गरिबको बढी ग्याप छ अर्थात् अन्तर छ, त्यस्तो अवस्थामा सरकारले प्रगतिशील कर लगाउँदा उत्तम मानिन्छ। प्रगतिशील करलाई हामीले एउटा तालिकाद्वारा अर्थात् उदाहरणद्वारा चाहिँ हामीले प्रश्न पार्न सक्छौँ। यहाँ करदाताको आम्दानीको स्तर राखिएको छ र यहाँ करको दर प्रतिशतमा चाहिँ राखिएको छ र यता कर रकम रुमा चाहिँ राखिएको छ। सुरुमा करदाताको आम्दानी 10,000 हुँदा करको दर 5% छ। 5% को 10,000 को 5% हुन आउने रकम 500 अर्थात् 500 चाहिँ हुन जान्छ। कर रकम 500 तिर्छ, अर्थात् 10,000 आम्दानी गर्ने व्यक्तिले
रु 500 चाहिँ सरकारलाई कर तिर्दछ। यदि आम्दानी बढेर 10,000 बाट 15,000 हुन जान्छ भने करको दर पनि वृद्धि भएर 5 बाट 10 हुन पुगेको छ र करको रकम सरकारलाई बुझाउने करको रकम पनि रु 1500 पुग्न गएको छ। यसरी 15,000 बाट 20,000 आम्दानी बढ्यो भने अथवा बढ्दा करको दर पनि 10 बाट 15% चाहिँ हुन पुगेको छ। 20,000 को 15% ले 3,000 चाहिँ करको रकम हुन गएको छ। यस तालिकाले के बुझाउँछ त भन्दा के देखाउँछ त भन्दा आम्दानी 20,000 हुँदा करको दर पनि बढेको छ भने आम्दानी 20,000 बाट 15,000 अथवा घट्दा चाहिँ करको दर 15 बाट 10 हुन पुगेको छ र 15,000 बाट 10,000 हुँदा 5% चाहिँ हुन गएको छ। अर्थात् यसले के कुरा चाहिँ देखायो त भन्दा करदाताको आम्दानी र करको दर बीचमा चाहिँ सुल्टो सम्बन्ध अर्थात् सकारात्मक सम्बन्ध चाहिँ देखाएको छ। अर्थात् आम्दानी बढ्दा करको दर पनि बढ्ने, आम्दानी घट्दा करको दर पनि घट्ने भएको हुनाले यो जति मान्छेहरू आय आर्जनको हिसाबमा धनी बन्दै जान्छन् ती धनी व्यक्तिहरूले चाहिँ बढी कर तिर्नुपर्दछ भने कम आम्दानी अथवा कम आयस्तर भएका व्यक्तिहरूले चाहिँ कम कर सरकारले चाहिँ लगाउँछ। अब यस कर प्रणालीका चाहिँ फाइदा तथा बेफाइदाहरू। लचकताको गुण। प्रगतिशील करमा चाहिँ लचकताको गुण चाहिँ पाइन्छ। लचकता भन्नाले आवश्यकता अनुसार करको दर घटाउन बढाउन सकिन्छ। अर्थात् सरकारले प्रत्येक आर्थिक वर्षमा चाहिँ कर सम्बन्धी नीतिमा करलाई घटाउन र बढाउन सकिन्छ। अर्थतन्त्रको चाहिँ अवस्था, इकोनोमीको चाहिँ कन्डिसन कस्तो छ अथवा विशेष गरी आर्थिक मन्दी भएको बेलामा करको दर कम हैन हुन्छ भने समृद्धि अथवा तेजीको अवस्थामा करको दर चाहिँ बढाउनु पर्ने हुन्छ। त्यस्तै मितव्ययिता अथवा कम खर्चिलो। प्रगतिशील कर कम खर्चमा पनि बढी कर चाहिँ उठाउन सकिन्छ भन्ने चाहिँ सकिन्छ। त्यसकारणले यो चाहिँ दोस्रो चाहिँ विशेषता हो। तेस्रो विशेषता अर्थात् यसको फाइदा भनेको आर्थिक समानता कायम गर्नु। विशेष गरी धनी र गरिब बीचको जुन असमानता हुन्छ त्यो चाहिँ यसले हटाउँछ। किन त भन्दा धनीले बढी कर तिर्ने र गरिबले कम कर तिर्ने भएकोले आर्थिक समानता कायम हुन्छ। विशेष गरी धनी व्यक्तिहरूबाट बढी कर उठाएर गरिब वर्गको चाहिँ उत्थानको निमित्त उनीहरूको आर्थिक प्रगतिको निमित्त विभिन्न स्किमहरू ल्याएर उनीहरूको चाहिँ आर्थिक जीवनस्तर उकास्न चाहिँ सरकारले खर्च गर्न सक्दछ। अब दोस्रो नम्बरमा हामीले चाहिँ प्रगतिशीलका अवगुणहरू, यसका केही बेफाइदाहरू पनि छन्। फाइदा मात्र अथवा त्यसका चाहिँ फाइदा मात्र नभएर प्रगतिशील करका बेफाइदा पनि छन् है। सबभन्दा पहिलो कुरो त यसले के गर्छ त भन्दा बचत र लगानीमा कटौती गर्छ है। प्रगतिशील कर यदि सरकारले चाहिँ इम्पोज गर्यो भने अथवा लगायो भने यसले बचत र लगानीमा चाहिँ अर्थतन्त्रमा चाहिँ कटौती गर्ने काम चाहिँ गर्छ। कसरी गर्छ त भन्दा यो करले धनीलाई निरुत्साहित गर्ने भएकोले बचत र लगानी घटाउँछ। अर्थात् धनी व्यक्तिहरूले जति आम्दानी कमाउँछन् त्यो आम्दानीमा चाहिँ सरकारले कर बढी दरमा लगाउँछ अथवा बढी कर चाहिँ लगाउँछ, जसले गर्दाखेरि आम्दानीको धेरै अंश चाहिँ सरकारलाई राजस्वको रूपमा अथवा करको रूपमा तिर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूको बचतमा पनि कमी हुन जान्छ र त्यो बचत कम हुने बित्तिकै उनीहरूले लगानी पनि कम हुन जान्छ, जसले गर्दाखेरि आर्थिक क्रियाकलापहरू मन्दको अवस्थामा चाहिँ हुन सक्छ अथवा इकोनोमीलाई त्यसले बेफाइदा गराउँछ। अब धनीहरूलाई प्रोत्साहित गर्नको लागि कर कम लगायो भने उनीहरूले ठुलो आयोजनाहरूमा अथवा ठुलो उद्योगहरू हैन सञ्चालन गर्न सक्छन्, लगानी बढाउन सक्छन् भन्ने मान्यता रहेको छ। तर सामाजिक न्यायको हिसाबमा चाहिँ त्यो राम्रो मानिँदैन। त्यसकारणले प्रगतिशील कर चाहिँ उपयुक्त मानिन्छ। तर पनि यसले चाहिँ एउटा बेफाइदा भनेको यसले समग्र रूपमा चाहिँ
बचत र लगानीमा चाहिँ कटौती गर्छ। त्यस्तै अर्को चाहिँ यसको बेफाइदा अथवा अवगुण भनेको कर छल्ने प्रवृत्ति चाहिँ बढ्न जान्छ। किन त भन्दा धनीहरूलाई करको दर बढी हुने भएकोले कर छल्ने बढी सम्भावना हुन्छ हैन। अर्थात् धनीहरूले विशेष गरी आफ्नो जुन आम्दानीको चाहिँ लेभल हो अथवा ती चाहिँ आम्दानीको चाहिँ यथार्थ चाहिँ विवरणहरू पेश गर्न हिचकिचाउँछन्। अर्थात् उनीहरूले बढी कर तिर्नुपर्ने भएको हुनाले सकेसम्म कम आम्दानी देखाउने उनीहरूले प्रयत्न गरेका हुन्छन्। त्यसकारणले करको छली गर्ने चाहिँ यसको चाहिँ मुख्य अर्को चाहिँ अवगुण हो। जस्तो हामीले सुन्ने गरेका छौँ न्युजहरू, सरकारले विभिन्न चाहिँ मिडियाहरूमा आइराखेको हुन्छ। विशेष गरी धनी व्यक्तिहरूले हैन यथार्थ चाहिँ आफ्नो आम्दानीको बारेमा आर्थिक उत्पादनको बारेमा चाहिँ विवरणहरू नदिँदा, हिसाब किताब नदेखाउँदा चाहिँ कर छली गरेको चाहिँ हामीले विभिन्न सञ्चार माध्यमबाट पनि सुनिराखेका हुन्छौँ। त्यसकारणले यो प्रगतिशील करमा चाहिँ को अवगुण भनेको कर छल्ने प्रवृत्ति चाहिँ बढ्ने सम्भावना अथवा प्रवृत्ति हुन्छ भनेर चाहिँ भन्दा हुन्छ। तेस्रो नम्बरको बेफाइदा भनेको अर्थात् अवगुण भनेको चाहिँ करको दरमा स्थायित्व हुँदैन। किन त भन्दा करको दरमा प्रत्येक आर्थिक वर्षमा परिवर्तन हुन सक्ने भएकोले स्थायित्व हुँदैन। अर्थात् सरकारले आवश्यकता अनुसार हैन करको दर घटाउने वा बढाउने भन्ने कुराहरू हैन प्रत्येक वर्षको चाहिँ सरकारमा चाहिँ निहित हुन्छ। अर्थात् विशेष गरी राजस्वको हैन जुन आयव्ययको चाहिँ जुन विवरण हो त्यसमा चाहिँ विशेष गरी वित्त व्यवस्थापनको लागि आवश्यक पर्ने रकम सरकारले करको दरबाट चाहिँ निर्धारण हुने गर्छ। त्यसकारणले करलाई घटाउँदा वा बढाउँदा हैन कति चाहिँ फरक पर्छ भन्ने हिसाबमा चाहिँ त्यो सरकारमा डिपेन्ड रहने कुरा पनि हो। र सरकारले कहिलेकाहीँ करको दर घटाउने नीति ल्याउँछ भने कहिलेकाहीँ बढाउने पनि गर्छ। विशेष गरी उपभोग्य वस्तुहरूमा कम कर हुन्छ भने विलासिताका वस्तुहरूमा बढी कर लगाउने गरेको चाहिँ पाइन्छ। त्यसकारणले यसको चाहिँ स्थायित्व हुँदैन। यो चाहिँ फ्लेक्जिबिलिटी चाहिँ बढी हुन्छ, स्थायित्व हुँदैन करको दरमा हैन। त्यसको करको दर दायरा चाहिँ बढाउनको लागि सरकारले चाहिँ करको दर घटाउने र बढाउने काम चाहिँ गरिरहेको हुन्छ। अब दोस्रो नम्बरमा चाहिँ करको प्रणालीमा हामीले समानुपातिक कर भन्छ। समानुपातिक कर भन्ने बित्तिकै प्रोपोर्सनल ट्याक्स भन्नु, जसलाई अङ्ग्रेजीमा प्रोपोर्सनल ट्याक्स भन्नु भन्छ। अर्थात् समानुपातिक कर भनेको के हो त? सरकारले सबै करदातालाई समान दरमा कर लगाउँछ भने त्यसलाई समानुपातिक हैन कर प्रणाली भनिन्छ। यो कर प्रणालीमा करको दर फरक भए पनि करको रकम चाहिँ के हुन्छ? फरक चाहिँ हुन्छ भन्छ है। फरक नभए पनि है यो कर प्रणालीको करको दर चाहिँ फरक चाहिँ हुँदैन है। यहाँ मिस्टेक भएको छ थोरै, यहाँ मिस्टेक भएको छ। करको दर चाहिँ फरक हुँदैन है। नभए पनि करको रकम चाहिँ फरक हुन्छ है। यहाँ नभए पनि भन्ने हुन्छ, यहाँ अलि मिस्टेक भएको छ। नभए पनि करको रकम चाहिँ फरक हुन्छ। अब समानुपातिक कर प्रणाली भन्ने बित्तिकै अब अझ हामीले सरल भाषामा सरल शब्दमा भन्ने हो भने सरकारले नागरिकहरूलाई, सबै प्रकारका नागरिक चाहे धनी हुन् चाहे गरिब हुन्, सबै वर्गलाई चाहिँ समान दरमा चाहिँ कर लगाउँछ भने त्यसलाई समानुपातिक कर प्रणाली भनेर भनिन्छ। यसमा हामीले करको दर हैन एउटै हुन्छ, सेम हुन्छ, तर रकम भने बढी आम्दानी भएका व्यक्तिहरूले बढी कर तिर्नुपर्छ भने कम आम्दानी भएका व्यक्तिहरूले कम कर चाहिँ तिर्नुपर्छ। यसलाई अझ हामीले एउटा तालिकाबाट चाहिँ यसलाई उदाहरणबाट प्रश्न पार्न सकिन्छ। यहाँ करदाताको आम्दानी देखाएको छ रु 5,000, 10,000, 15,000। करको दर यहाँ प्रतिशतमा 10, 10, 10 नै छ, एउटै छ अथवा सेम चाहिँ ट्याक्स रेट चाहिँ दिएको छ। करको रकम चाहिँ यहाँ भिन्न छ अथवा फरक छ। यहाँ के देखिन्छ त भन्दा करदाताको चाहिँ हैन आम्दानी 5,000 हुँदा 10% हिसाबमा 500 चाहिँ यहाँ कर सरकारलाई भुक्तानी गरेको छ। त्यस्तै गरेर
त्यस्तै गरेर हामीले यहाँ आम्दानी बढ्दा 5,000बाट 10,000 हुँदा अर्थात् 10,000 आम्दानी भएको व्यक्तिले 10% को दरमा चाहिँ 1,000 यानि कि 500 भन्दा डबलले चाहिँ यहाँ कर तिरेको छ। त्यस्तै 15,000 आम्दानी भएको व्यक्तिले चाहिँ 10% का दरले हैन 1,500 यानि कि 1,500 चाहिँ करको रकम चाहिँ तिरेको छ। त्यसकारण हामी के बुझ्छौं त भन्दा करको दर चाहिँ एउटै छ, समान छ, तर सरकारलाई बुझाउने करको रकम चाहिँ भिन्न छ अथवा भिन्नता छ अथवा फरक छ। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा कम आम्दानी हुनेले चाहिँ कम कर तिर्नुपर्छ भने बढी आम्दानी भएकोले बढी करको रकम चाहिँ तिर्नु पर्दछ, तर करको दर चाहिँ समान चाहिँ रहेको हुन्छ। त्यसैगरी अब हामीले यस समानुपातिक करका पनि आफ्नै गुण र अवगुणहरू छन् अर्थात् सकारात्मक पक्ष र नकारात्मक पक्षहरू पनि छन्। त्यसलाई हामीले बुदागत रूपमा चाहिँ यहाँ उल्लेख गरेका छौं। यसका फाइदाहरू अथवा गुणहरू समानुपातिक कर प्रणालीका चाहिँ यो भुक्तानी गर्न सजिलो छ। यो कर प्रणालीमा किन त भन्दा यो कर प्रणालीमा करको दर समान हुने भएकोले भुक्तानी गर्न सजिलो हुन्छ, अर्थात् यो बुझ्न गाह्रो हुँदैन अथवा हिसाब गर्न त्यति झन्झटिलो छैन। अर्को चाहिँ यसको चाहिँ गुण भनेको कर छल्ने प्रवृत्ति कम हुन्छ। किन त भन्दा यो सबैलाई चाहिँ करको दर एउटै हुन्छ है, अथवा जुनसुकै वर्ग होस्, अथवा धनी वर्ग होस् अथवा गरिब वर्ग होस्, अथवा न्यून आय स्तरको भएको व्यक्ति होस् अथवा बढी आय स्तर भएको व्यक्ति होस्, सबैलाई समान दरमा चाहिँ कर भएको हुनाले त्यस्तो अवस्थामा कर छल्ने प्रवृत्ति चाहिँ कम हुन्छ। धेरै आम्दानी भएका व्यक्तिले पनि कमै रकम चाहिँ सरकारलाई करको रूपमा भुक्तानी गर्ने भएको हुनाले त्यो कर छल्ने प्रवृत्ति चाहिँ यसमा कम हुन्छ। यसका यी गुणहरू अथवा फाइदाहरू चाहिँ हुन्। अर्को तेस्रो नम्बर चाहिँ कर सङ्कलन गर्न सजिलो हुन्छ, किनकि यो सबै व्यक्तिहरूलाई सबै प्रकारका वर्गहरूलाई चाहिँ एउटै करको दर भएको हुनाले यो सबै वर्गबाट सजिलैसँग कर सङ्कलन गर्न सकिन्छ। त्यस्तै यसका अवगुणहरू पनि छन् हैन, यसका अवगुणहरू अर्थात् बेफाइदाहरू पनि छन्। त्यसलाई पनि हामीले बुदागत रूपमा चाहिँ उल्लेख गरेका छौं। धनीलाई कम कर र गरिबलाई चाहिँ बढी कर लिन्छ है। धनीलाई कम कर र गरिबलाई किन त भन्दा करको दर एउटै भइसकेपछि आय स्तरको आधारमा इन्कमको आधारमा आम्दानी बढी हुँदा कर जुन करदाताको चाहिँ आम्दानी बढी छ उले बढी कर तिरे पनि कम्पेरेटिभली तुलनात्मक रूपमा कम आय भएको मान्छेले पनि त्यही दरमा कर तिर्दा धनी वर्गलाई कम अनुपातमा चाहिँ करको दर तिर्नुपर्छ भने गरिबले चाहिँ बढी तिर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ लचकताको कमी हुनु, अर्थात् विशेष गरी लचकताको कमी अथवा समानुपातिक कर प्रणालीमा चाहिँ यो घटाउन बढाउन चाहिँ सकिन्छ, किनभने करको दर चाहिँ सबै वर्गलाई एउटै दरमा चाहिँ लगाएको हुन्छ। त्यसकारणले यसमा लचकताको गुण अर्थात् प्रत्येक आर्थिक वर्षमा चाहिँ यसलाई घटाउने बढाउने भन्ने चाहिँ हुँदैन, एउटै प्रकारको करको दर चाहिँ निर्धारण गरेर लगाइएको हुन्छ है त। त्यस्तै अर्को चाहिँ यसको अवगुण भनेको धनको असमान वितरण हुन्छ है। अब यसले के त भन्दा धनीलाई झन् धनी बनाउँदै जान्छ भने गरिबलाई चाहिँ झन् गरिब बनाउने अवस्था चाहिँ आउँछ। यसले चाहिँ धनी र गरिब बीचको खाडल जुन हामी ग्याप भन्छौँ नि, खाडल झन् बढाउने काम गर्छ। यसले त्यो घटाउने भन्दा पनि समानता ल्याउने भन्दा पनि असमानता ल्याउने काम चाहिँ गर्छ। अर्थात् सरकारले जुन राष्ट्रिय आम्दानी वितरणमा चाहिँ समान रूपमा चाहिँ वितरण गर्ने भनेको उसले विशेष गरी आर्थिक नीति र कर नीति हुन् र कर नीति यस्तो कर हुनुपर्छ जुन धनीहरूलाई चाहिँ बढी कर र उठाउने र त्यो उठाएको पैसालाई गरिब वर्गको निमित्त खर्च गर्ने अथवा उनीहरूको जीवनस्तर उकास्नको निमित्त सरकारले खर्च गर्ने हो र जसले आर्थिक समानता ल्याउँछ। तर यहाँ चाहिँ के छ त भन्दा यस कर प्रणालीले धनको असमानतामा चाहिँ असमान वितरण चाहिँ गर्छ भनेर हामीले बुझ्न सकिन्छ। कसरी त भन्दा धनीहरूले कम कर तिर्नुपर्छ, गरिबहरूले बढी, जसले गर्दाखेरि धनी बन्दै जान्छ, गरिब चाहिँ झन् गरिब बन्दै जान्छ। त्यसकारणले गर्दाखेरि समानुपातिक कर प्रणाली के छ त भन्दा आर्थिक असमानता ल्याउन यसले सक्छ भन्ने हामीले यसका बेफाइदाहरू हामीले अथवा अवगुणहरू हेर्न सक्छौँ। यस कारणले पनि यो समानुपातिक कर प्रणाली त्यति उपयुक्त
मानिँदैन है। अब तेस्रो नम्बरमा रहेको छ हामीलाई कर प्रणाली चाहिँ प्रतिगामी है कर, जसलाई हामी प्रतिगामी हैन, प्रगतिशील भनेको 1 स्टेप फरवर्ड, प्रतिगामी कर रिग्रेसिभ ट्याक्स भनेको 1 स्टेप ब्याकवर्ड है। अब यसले चाहिँ सबभन्दा पहिले अब प्रगतिशील कर प्रणाली भनेको के हो त, प्रतिगामी कर भनेको के हो त, यसको अर्थबाट जाउँ हामी। करदाताको आम्दानीको स्तर बढ्दै जाँदा करको दर घट्दै जान्छ भने त्यसलाई प्रतिगामी कर प्रणाली भनेर भनिन्छ। ल हेर्नुस् है, सामाजिक न्यायको हिसाबमा यो कर प्रणाली असमान र अन्यायपूर्ण मानिन्छ। धनी वर्गले कम कर र गरिब वर्गले बढी कर तिर्नुपर्छ। यो कर प्रणाली त्यति व्यावहारिक पनि छैन, कुनै देशले पनि यस्तो कर चाहिँ लगाउँदैन। कुरो बुझ्यो त विद्यार्थी भाइ बहिनीहरू। प्रतिगामी कर भन्ने बित्तिकै हामीले प्रगतिशील करको चाहिँ उल्टो हुन्छ हैन। प्रोग्रेसिभ भन्ने बित्तिकै 1 स्टेप फरवर्ड मैले भनिसकेँ, अर्थात् आम्दानी बढ्दै जाँदा करको दर पनि बढ्दै जान्छ। यहाँ चाहिँ प्रतिगामी कर प्रणालीमा चाहिँ रिग्रेसिभ ट्याक्स सिस्टममा चाहिँ करदाताको आम्दानीको स्तर बढ्दै गयो भने करको दर चाहिँ झन् घट्दै जान्छ, कम हुँदै जान्छ हैन। त्यस्तो कर प्रणालीलाई हामी प्रतिगामी कर प्रणाली भनेर भन्छौँ। त्यसकारणले सामाजिक न्यायको हिसाबले यो चाहिँ समाजमा यसले चाहिँ असमानता चाहिँ ल्याउँछ, अर्थात् यो चाहिँ असमानता अन्यायपूर्ण हुन्छ। किन त भन्दा धनीहरूलाई न्यून कर चाहिँ लगाएको हुन्छ भने गरिबहरूलाई बढी कर लगाएको हुन्छ। त्यसैले यो गरिबमारा कर प्रणाली पनि भनेर चाहिँ भनिन्छ। त्यसकारणले यो त्यति व्यावहारिक पनि छैन। किन त भन्दा यसले धनीलाई झन् पक्ष पोषण गर्छ भने, झन् धनी बनाउँछ भने गरिबहरूलाई यसले चाहिँ झन् शोषण गर्छ। अर्थात् मतलब राज्यले चाहिँ धनी जो गरिब छ होइन, निमुखा छ, तिनीहरूलाई नै बढी कर लगाउने भएको हुनाले त्यो व्यावहारिक पनि छैन हैन। त्यसकारणले कुनै पनि देशले समाजवादी मुलुकहरूले हैन, कल्याणकारी देशहरूले अथवा सरकारले भनौँ न प्रतिगामी कर चाहिँ लगाउँदैन है त। यसलाई अझ स्पष्टसँग हामीले तालिकाद्वारा यसलाई उदाहरण दिएर चाहिँ हामीले प्रश्न पार्न सक्छौँ। जस्तो यहाँ आम्दानी चाहिँ यो कोलममा चाहिँ हामीले आम्दानी राखेका छौँ भने अर्को कोलममा चाहिँ करको दर र अर्को चाहिँ तेस्रो चाहिँ महलमा अथवा कोलममा चाहिँ करको रकम रुमा चाहिँ राखिएको छ। यहाँ आम्दानी 500 हुँदा 15% चाहिँ कर लगाएको छ। हेर्नुहोस् है, कम आम्दानी 500 हुँदा 15%ले 750 चाहिँ यो कर राज्यलाई तिरिएको छ। 500बाट 10,000 सरी यो 500 होइन 5000 हो है, यो 500 भएको छ। 10,000 चाहिँ आम्दानी बढ्दा 5,000बाट 10,000 हुँदा 10% यानि कि 5%ले चाहिँ 15%, 10% चाहिँ के भयो 5% घटेर 10% चाहिँ करको दर घटेको छ र जसमा चाहिँ 1,000 चाहिँ यहाँ कर तिरेको छ भने अब 10,000बाट आम्दानी बढेर 15,000 भएको छ। 15,000 हुँदा करको दर घटेर 5% भएको छ र उनले राज्यलाई अथवा सरकारलाई 750 चाहिँ करको रकम तिरेको छ। ल हेर्नुहोस्, अब कहाँ 5,000 चाहिँ आम्दानी हुने व्यक्तिले चाहिँ 15% को हिसाबमा 750 चाहिँ राज्यलाई चाहिँ कर तिरेको छ। त्यस्तै गरेर 15,000 हुने मान्छेले आम्दानी भएको व्यक्तिले 5% को दरले 750 एउटै नै। अथवा यहाँ चाहिँ 5,000 र 15,000 यहाँ चाहिँ फरक चाहिँ हाम्रो 10,000 को फरक छ है। त्यसकारणले करको रकम चाहिँ यहाँ एउटै हुन गएको छ। अर्थात् यहाँनिर चाहिँ तुलनात्मक रूपमा हामीले के बुझौँ त भन्दा कम आम्दानी भएका व्यक्तिहरूलाई चाहिँ करको दर बढी हुन्छ र जसले करको रकम पनि बढी नै तिर्नुपर्ने हुन्छ। तुलनात्मक रूपमा आनुपातिक हिसाबमा हामीले हेर्ने हो भने र बढी आम्दानी भएका व्यक्तिहरूले चाहिँ करको दर चाहिँ कम हुन्छ। अर्थात् जति आम्दानी बढ्दै जान्छ यसको अर्थ के हो त भन्दा आम्दानी बढ्दै जाँदा करको दर पनि घट्दै जान्छ र रकम पनि घट्दै गएको हुन्छ है। रकम चाहिँ फरक हुन्छ तर पनि यहाँ चाहिँ आम्दानीको स्तर बढ्दै जाँदाखेरि करको दर पनि घट्दै जान्छ। यदि आम्दानी घट्दै गयो भने करको दर पनि बढ्दै जान्छ। जस चाहिँ उल्टो चाहिँ यहाँ सम्बन्ध चाहिँ रहेको छ आम्दानी र करको दर है, उल्टो सम्बन्ध चाहिँ रहेको छ।
यस्तो कर प्रणालीलाई अर्थात् हामीले के बुझौँ त भन्दा आम्दानी र कर बीचको उल्टो सम्बन्ध चाहिँ छ। अर्थात् आम्दानी बढ्दा कर घट्ने, आम्दानी घट्दा कर बढ्ने, त्यस्तो कर प्रणालीलाई हामी के भन्छौँ? प्रतिगामी कर प्रणाली भनेर भन्छौँ। त्यसकारणले यो व्यावहारिक मानिँदैन कर प्रणाली। यसका गुण र अवगुणहरूबाट पनि हामी स्पष्ट हुन सक्छौँ। प्रतिगामी करका चाहिँ गुणहरू अर्थात् यसका फाइदाहरू सबभन्दा पहिले हामी फाइदा हेरौँ। पहिलो नम्बरमा यसले आर्थिक क्रियाकलापमा वृद्धि ल्याउँछ। कसरी ल्याउँछ त भन्दा धनीहरूलाई कम कर हुने हुँदा बचत र लगानी वृद्धि हुन जान्छ, जसले गर्दाखेरि उनीहरूको बचत बढी भएको बचत लगानी गरेर आर्थिक क्रियाकलापहरूमा वृद्धि हुन सक्छ। दोस्रो नम्बरमा चाहिँ रहेको छ आय आर्जन गर्न प्रोत्साहन है। प्रगतिशील करमा चाहिँ निरुत्साहित गर्छ भने यहाँ प्रोत्साहित हुन्छ। किनकि जति आय स्तर बढ्छ त्यति नै करको दर चाहिँ कम हुन्छ। अर्थात् जति धनी हुन गयो, जति चाहिँ मान्छे धनी हुँदै जान्छ त्यति उसले राज्यलाई कर पनि कम तिर्दै जान्छ। त्यसकारणले यो आय आर्जन गर्ने मान्छेलाई झन प्रोत्साहित गरेर लगानी गरेर अगाडि बढ्न मद्दत गर्छ भनेको है। यसका दुईटा चाहिँ गुणहरू छन्। अब अर्को चाहिँ यसका अवगुणहरू चाहिँ गरिब वर्गमा चाहिँ भार अर्थात् मार भने पनि भयो, भार। कम आय स्तर भएकाबाट कर रकम बढी तिरिने हुँदा गरिब मारमा चाहिँ पर्छन् अथवा करको भार चाहिँ गरिबमा चाहिँ बढी पर्छ भने धनीहरूमा चाहिँ कम पर्छ। त्यसकारणले यो गरिब मार चाहिँ करको चाहिँ कर प्रणाली मानिन्छ। यसको नाम नै प्रतिगामी भनेको। अर्कोले समाजमा धनी र गरिब बीचको असमानता चाहिँ बढाउँछ अथवा यसले ग्याप बढाउने अर्थात् धनीहरूलाई चाहिँ झन धनी बनाउँदै ल्यान्छ भने गरिबहरूलाई चाहिँ झन गरिब बनाउने काम चाहिँ यस प्रतिगामी कर प्रणालीद्वारा चाहिँ हुने गर्छ। त्यसकारणले यस्तो कर प्रणाली पनि खास गरी सरकारले लगाउँदैन। आजको क्लास यही सकिएको छ र अर्को क्लासमा मैले करका सिद्धान्तहरू बारेमा चाहिँ मैले ल्याउने छु। यो भिडियोलाई राम्रोसँग हेरेर कमी कमजोरी भए कमेन्ट गर्नुहोला र सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। हस्त, नमस्ते।